हेलो युट्युबर्स, स्वागत छ आजको एपिसोडमा। आजको एपिसोड अलि इन्ट्रेस्टिङ खालको छ। कुनै पनि नयाँ युट्युब च्यानल क्रिएट गर्दाखेरि के कुरामा हामीले ध्यान दिनुपर्छ, के कुराहरू हामीले विशेष ध्यान दिनुपर्छ भन्ने बारेमा म सिकाउन गएको छु। यी कुराहरू तपाईँले प्रत्येक नयाँ युट्युब च्यानलमा लागू गर्न सक्नुहुन्छ। यदि तपाईँ बिगिनर्स हुनुहुन्छ भने, र यदि बिगिनर्स हुनुहुन्न, पहिलेदेखि युट्युब चलाइराख्नु भएको छ भने पनि तपाईँको लागि यो टिप्स आवश्यक छ। त्यसैले मैले के टिप्स दिनु गइरहेको छु भन्ने कुरा जान्न चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। कुनै पनि भिडियो कुनै पनि टपिक नछुटाएर, किनकि एउटा टपिक छुटाउनु भयो भने तपाईँलाई स्वतः घाटा हुनेछ मेरो तर्फबाट। सो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ युट्युब जानकारी। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। साथीहरू, 2076 सालमा तपाईँले युट्युब क्रिएट गर्नुभएको छ, युट्युब च्यानल बनाउनु भएको छ, र यदि पहिल्यैदेखि तपाईँले युट्युब चलाइराख्नु भएको छ भने तपाईँ सम्पूर्णको लागि यो भिडियो स्पेसल छ, जहाँ मैले केही टिप्सहरू दिनेछु आफ्नो युट्युब च्यानल बनाउँदाखेरि, युट्युब च्यानल ह्यान्डल गर्दाखेरि के कुरामा ध्यान दिने भन्ने बारेमा आज बताउन गइरहेको छु। सो साथीहरू, टिप्स नम्बर 1 रहेको छ इमान्दारिताको साथ काम गर्ने युट्युबमा। यो टिप्सलाई सुन्दाखेरि अलि अजिब लाग्छ, किनकि इमान्दारी भनेपछि युट्युबमा पनि इमान्दारी भन्ने तपाईँलाई लाग्न सक्छ। सो इमान्दारी छ युट्युबमा इमान्दारिताको साथ काम गर्नुहोस्, तपाईँको च्यानल अटोमेटिकली सिडी चढ्दै जानेछ, जहाँ तपाईँले आफ्नो सक्कल, आफ्नो ओरिजिनलिटी कन्टेन्टहरू दिनुपर्ने छ। युट्युबमा काम गर्दाखेरि अरूको पाइरेसी चिजहरू युज नगर्नेदेखि लिएर विभिन्न कुराहरू छ जुन कुरामा तपाईँले इमान्दारिता देख्नुहुन्छ। आफ्नो पोइन्ट अफ भ्यूमा समाजमा अडियन्सहरूलाई पोजिटिभ कुराहरू जाओस्, त्यसमा नकारात्मक कुरा नफैलियोस्, त्यहाँ इमान्दारिता त्यसरी हुन्छ। जहाँ तपाईँले दिनुभएको ज्ञान, तपाईँले दिनुभएको तालिमले अडियन्सहरूलाई पोजिटिभ अथवा फाइदामा पुर्याओस् भन्ने सोच हो। सो युट्युबमा इमान्दारिताका साथ, एकदम इमान्दारिताका साथ तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँको कन्टेन्टले अडियन्सलाई फाइदा दियोस्, अडियन्सलाई हेल्प मिलोस् भन्ने चाहन्छु। सो फर्स्ट पोइन्ट रहेको थियो युट्युबमा इमान्दारिताका साथ काम गर्ने। र यसै गरी टपिक नम्बर 2 मा रहेको छ अरूको कन्टेन्टहरू युज नगर्ने, डुप्लिकेट कन्टेन्टहरू युज नगर्ने। जस्तै उसले रियुज एलाउड गरे पनि त्यस्तो कन्टेन्टहरू युज नगर्ने, किनकि अहिले पछिल्लो समयमा युट्युब एकदम स्ट्रिक्ट भएको छ। रियुज कन्टेन्ट भए तापनि त्यसलाई डुप्लिसिटी मान्दछ। यसै गरी कपिराइट कन्टेन्टहरू युज नगर्ने, सकेसम्म आफ्नै ओरिजिनल कन्टेन्टहरू युज गर्ने। यदि तपाईँले कसैको पनि कुनै प्रोग्रामको भए पनि अथवा कुनै पनि ठाउँको अरूको चिज युज गर्नुभएको छ भने तपाईँलाई कपिराइट लाग्न सक्छ। यो भनेको एकदम रिस्की काम हो। त्यसैले अरूको युट्युब कन्टेन्टहरू, अरूको कन्टेन्ट भिडियोहरू, अरूको जस्तै कुनै प्रोग्राममा गीत बजिरहेको छ र त्यहाँ कुनै एक्ट भइरहेको छ, कुनै डान्स कम्पिटिसन भइरहेको छ, त्यस्तो भिडियो खिचेर तपाईँले पब्लिस गर्नुभएको छ भने तपाईँलाई कम्युनिटी गाइडलाइन्स आउन सक्छ। त्यसैले युट्युबको पछिल्लो यी नयाँ रुल्सहरूलाई भाइलेट गर्ने काम नगर्नुहोला। तपाईँको च्यानल टर्मिनेट हुनसक्छ, च्यानल डाउन हुनसक्छ। त्यसैले ध्यान दिनुहोला। यो थियो टिप्स नम्बर 2। यसै गरी टिप्स नम्बर 3 रहेको छ युट्युबमा रेगुलरली काम गर्नुहोस्। यदि तपाईँले युट्युब च्यानल खोल्नुभएको छ, युट्युब च्यानल चलाइराख्नु भएको छ, ह्यान्डल गरिराख्नु भएको छ भने त्यसमा तपाईँले आफ्नो कन्टेन्टहरूलाई रेगुलरिटी दिनुहोस्। युट्युबमा तपाईँले टाइमको ग्याप धेरै नराख्नुहोस्, किनकि मैले अघिल्लो भिडियोहरूमा पनि भनेको छु, जति तपाईँले युट्युबमा ग्याप राख्नुभयो त्यति नै तपाईँको ब्राउज फिचरमा नपर्ने सम्भावना बढी हुन्छ, एकदम धेरै बढी हुन्छ। जस्तै तपाईँले रेगुलर अपलोड गरिराख्नु भएको छ भिडियोहरू भने युट्युब अल्गोरिदमले पनि तपाईँको भिडियोलाई प्रायोरिटीमा राख्दछ। जस्तै यो भिडियो हेरिराख्नु भएको छ भने यो टपिकसँग रिलेटेड र यही च्यानलसँग रिलेटेड भिडियोहरू यता मेरो छेउमा देख्न सक्नुहुन्छ। सो युट्युब फिचर्समा पर्ने, युट्युब ब्राउज फिचर्समा पर्ने भनेको तिनै भिडियोहरू हुन् जहाँ चाहिएको टपिक अनुसारको भिडियो सजेस्ट गर्ने, सजेसनमा पर्ने भिडियोहरूलाई भन्दछ। सो युट्युबमा काम गरिराख्नु भएको छ भने रेगुलरिटी दिनुहोस् समयलाई।
जहाँ पार्ट टाइम छुटाएर पनि तपाईँले गर्न सक्नुहुन्छ, जस्तै मैले गरिरहेको छु। यसमा टाइम दिइराख्नु पर्दैन, तपाईँले 2-4 घन्टा दिए भइहाल्छ युट्युबलाई। त्यसैले रेगुलरिटी दिनुहोस्, यसमा भिडियो राख्ने समय मिलाउनुहोस्। सो यो थियो तपाईँको च्यानललाई एकदम राम्रो इफेक्ट गर्ने, राम्रो प्रभाव पार्ने, पोजिटिभ प्रभाव पार्ने तत्त्वको रूपमा पनि मानिन्छ। सो रेगुलरिटी दिनुहोस् युट्युबमा। यसै गरी टिप्स नम्बर 4 रहेको छ एकदम राम्रो, सकेसम्म राम्रो क्वालिटी कन्टेन्ट बनाउनुहोस्। आफ्नो भिडियो बनाउँदै हुनुहुन्छ भने सकेसम्म एकदम राम्रो कन्टेन्ट बनाउने कोसिस गर्नुहोस्। यदि तपाईँको क्यामेरा क्वालिटी राम्रो छैन भने पनि ठिकै छ, तर अडियो क्वालिटी एकदम क्लियरिटी हुनु पर्यो। अडियो क्वालिटी डिस्टर्ब भयो भने अडियन्स त्यति धेरै रुचाउँदैनन् अडियन्सले ती कन्टेन्टहरू। सो सकेसम्म आफ्नो कन्टेन्टलाई एकदम क्वालिटीयुक्त बनाउनुहोस्। सकेसम्म भिडियो र अडियो दुईवटै क्वालिटी कन्टेन्ट भयो भने एकदम राम्रो हुन्छ। क्वालिटी हेर्दै प्रोफेसनल खालको भयो भने अझ राम्रो हुन्छ। सक्नुहुन्न भने अडियो क्वालिटी बेस्ट दिनुहोस् सकेसम्म। र अडियो क्वालिटीमा तपाईँको लवजहरू पनि पर्दछ, शब्द उच्चारण पर्दछ। जस्तै मलाई पनि एकदम गाह्रो भइरहेको छ आफ्नो लवज सुधार्न। सो सकेसम्म म तपाईँहरूलाई क्लियरिटी दिने कोसिस गरिरहेको छु। त्यसैले एकदम क्वालिटी कन्टेन्ट तपाईँले आवश्यक पर्दछ युट्युब च्यानल ग्रो गर्नलाई, युट्युब च्यानल एकदम स्टेबल गर्नलाई। सो यदि तपाईँ युट्युब न्यू युजर्स हुनुहुन्छ, युट्युब ह्यान्डल गरिराख्नु भएको छ भने यी कुरालाई पनि एकदम सकेसम्म ध्यान दिनुहोला। र यसै गरी टपिक नम्बर 5 रहेको छ सकेसम्म आफ्नो भिडियो कन्टेन्टमा आफ्नो अनुहार देखाउने कोसिस गर्नुहोस्। जस्तै कि यो मैले देखाइरहेको छु तपाईँलाई, फेस टु फेस कुरा गरिरहेको छु तपाईँसँग। फेस टु फेस भिडियो मैले तपाईँलाई प्रोभाइड गरिरहेको छु, किनकि योबाट आफ्नो ओरिजिनलिटी, आफ्नो पहिचान हुन्छ। किनकि तपाईँले कुनै भिडियो एकदम राम्रो पर्फर्म दिनुभयो भने आगामी भिडियोहरू अडियन्सले छुटाउन चाहँदैन, किनकि तपाईँले एकदम राम्रो कन्टेन्ट दिनुहुन्छ। त्यसैले अडियन्सहरू त्यहीमा झुम्बिन्छन्। त्यसैले सकेसम्म क्वालिटी कन्टेन्ट दिनुहोस्। क्वालिटी कन्टेन्टमा तपाईँले आफ्नो फेस क्याम दिनुभयो भने अझ बेटर हुन्छ, त्यसमा सुगन्ध हुन्छ। त्यसैले सकेसम्म फेस क्याम भिडियो बनाउने कोसिस गर्नुहोस्, जसबाट अडियन्स तपाईँसँग कनेक्ट हुने एकदम सम्भावना हुन्छ। यो तरिका मैले पनि ट्राई गरेको छु। सो यसमा पनि मेरो अनुभव छ। त्यसैले सकेसम्म आफ्नो भिडियोमा फेस देखाउने जमर्को गर्नुहोस्, कोसिस गर्नुहोस्। तपाईँको भिडियोमा, तपाईँको च्यानलमा फरक तरिकाको इनर्जी थपिनेछ। सो यो थियो टिप्स नम्बर 5। यसै गरी टिप्स नम्बर 6 मा रहेको छ आफ्नो भिडियोको थम्बनेल एकदम अट्र्याक्टिभ, इम्प्रेसन खालको, हेर्दै प्ले गर्न लाइकको होस् भन्ने खालको तपाईँले थम्बनेल बनाउनु पर्ने हुन्छ। थम्बनेलको बारेमा मैले योभन्दा अगाडिको भिडियो बनाएको छु, धेरै भिडियो बनाइसकेँ मैले, जसमा थम्बनेल बारे पनि धेरै कुरा उठिरहेको छ। थम्बनेल यदि तपाईँको इनेबल छैन भने त्यसको लागि भेरिफाई गर्नुपर्छ च्यानल। भेरिफाई गर्नलाई तपाईँले यसभन्दा मेरा अघिल्ला भिडियोहरू तपाईँ गएर चेक गर्न सक्नुहुन्छ। नभए मैले एन्ड स्क्रिनमा दिनेछु अथवा मैले आई बटनमा दिनेछु, तपाईँले लिङ्क चेक गर्न सक्नुहुन्छ। तर अट्र्याक्टिभ बनाउने चक्करमा तपाईँले त्यहाँ न्युडिटी खालको, सेक्सुअलिटी खालको, यो अपोज खालको नराख्नु होला, मिसलिड खालको युट्युब थम्बनेल नराख्नु होला। जस्तै मैले भिडियोमा ए भन्ने टपिकमा डिस्कस गरिरहेको छु, तपाईँहरूलाई जानकारी दिइरहेको छु भने मैले थम्बनेलमा जेड भन्ने टपिक राख्नु भएन। यो भनेको तपाईँको च्यानलबाट मिसलिड हुन्छ, जहाँबाट अडियन्स भड्किन्छ। त्यसैले तपाईँको भिडियो पनि हेर्दैन, किनकि 2-4 सेकेन्ड हेर्छ, त्यसपछि तपाईँको कुरा सुन्छ, त्यसपछि उसले भिडियो स्किप गरिदिइहाल्छ, भिडियो क्लोज गरिदिइहाल्छ, ब्याक गरिदिइहाल्छ। त्यसैले यो भनेको एकदम ब्याड इम्प्रेसन हो। यसरी तपाईँले मिसलिड खालको थम्बनेल राख्नुभयो भने तपाईँको च्यानललाई नै घाटा हो, तपाईँको च्यानललाई नै ड्यामेज गर्छ। यसले रिटेन्सन घटाइदिन्छ। त्यसैले थम्बनेल राख्नुहोस् अट्र्याक्टिभ खालको, तर मिसलिड खालको नराख्नुहोस्। सेक्सुअलिटी, न्युडिटी यस्तो खालको पोस्टर कहिले पनि नराख्नुहोस्, थम्बनेल कहिले पनि नराख्नुहोस्। त्यसैले सकेसम्म फ्रेस, ओरिजिनलिटी र कन्टेन्ट जे छ त्यही कन्टेन्ट दिनु होला। र यसै गरी टिप्स नम्बर 7 रहेको छ भिडियो टाइटल
मेरो मतलब भिडियोमा तपाईँले जे कुरा बताइराख्नु भएको छ त्यही कुरा भिडियोको टाइटलमा दिनुहोस्, तर मिलाएर दिनुहोस्, अलि अट्र्याक्टिभ खालको दिनुहोस्, क्याचअप खालको, जस्तै कि इन्ट्रेस्टिङ खालको। जस्तै कि अहिले मैले भिडियो बनाइरहेको छु, मानौ समोसाको बारेमा मैले भिडियो बनाइरहेको छु, जहाँ मैले टाइटल लेख्छु कति मिठो समोसा जम्मा 10 रुपियाँमा, जम्मा 20 रुपियाँमा भनेर यसरी टाइटल दिन सकियो। र यसै गरी 10 रुपियाँको समोसामा यति मिठास अथवा कुनै एट्र्याक्सन खालको के अडियन्सलाई हेर्दा पनि टाइटल पढ्दै क्लिक गरौँ जस्तो लाग्ने अलिक इन्ट्रेस्टिङ खालको टाइटल, यो भिडियोभित्र के रहेछ त्यस्तो भन्ने खालको टाइटल राख्नुहोस्। तर त्यस्तो मिसलिड खालको, जस्तै मैले थम्बनेलमा भनेको छु, मिसलिड खालको कुराहरू नराख्नुहोस्। उल्टा सिधा टपिकहरू राखेर त्यसमा अडियन्सलाई भड्काउने काम नगर्नुहोस्। तपाईँको च्यानलको अडियन्स रिटेन्सन घट्ने हो, त्यसैले घाटा तपाईँलाई नै छ, त्यसैले ध्यान दिनुहोस्। त्यसैले टाइटलहरू राख्दाखेरि पनि एकदम इन्ट्रेस्टिङ खालको टाइटल राखिदिनु होला, जसबाट तपाईँको अडियन्स रिटेन्सन पनि एकदम राम्रो हुनेछ। त्यसै गरी टिप्स नम्बर 8 अन्तिम टिप्स रहेको छ, सधैँभरि युट्युब गाइडलाइन्सलाई फलो गर्नुहोस्, युट्युब नोटिसहरू चेक गर्नुहोस्। युट्युबले विभिन्न समयमा विभिन्न चरणमा आफ्नो न्युजहरू बताइरहेको हुन्छ। युट्युबको तपाईँको ड्यासबोर्डमा गएर हेर्न सक्नुहुन्छ, जहाँ तल दायाँ स्क्रिनको दायाँ कुनातिर तल छेउमा दिएको हुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। टोम भन्ने एकजना हुनुहुन्छ युट्युब क्रिएटर्सको। सो युट्युब सम्बन्धी जानकारीहरू तपाईँहरूले च्यानलमा हेर्न सक्नुहुन्छ। ती गाइडलाइन्सहरूलाई, युट्युब सम्बन्धी नयाँ अपडेटेड सूचनाहरूलाई तपाईँहरूले फलोअप गरिराख्नुहोस्। यहाँ अहिलेको समयमा युट्युबको रुल्सहरू धेरै अपडेट भइरहेको छ, त्यसैले टाइम टु टाइम अपडेट हुन सिक्नुहोस्, जसबाट तपाईँको च्यानललाई नै फाइदा हुनेछ। सो यो थियो 8वटा टिप्स। जुन टिप्सहरूमध्ये तपाईँलाई कुन टपिक मन पर्यो, कुन टिप्स मन पर्यो मलाई कमेन्ट गर्नुहोस्। जुन टपिक मन पर्यो त्यही टपिक मलाई कमेन्ट गर्नुहोस्। र आगामी यस्तै भिडियोमा, युट्युब सम्बन्धी जानकारी भिडियोमा, युट्युब सम्बन्धी सूचनाहरू लिएर म तपाईँ सामु आउने नै छु। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। र आज्ञा माग्नुभन्दा अगाडि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, च्यानलको बेल आइकन प्रेस गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।